नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी रद्द गरेकै कारण प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमण रद्द भएको दावी गर्नुभएको छ। शुक्रबार काठमाडौँ पार्टीको बागमती प्रदेश कमिटीको तेस्रो बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले यस्तो बताउनु भएको हो। उहाँले एमसिसीलाई व्याख्यात्मक घोषणा गरेर मात्रै पास गर्नु नै ठूलो उपलब्धि भएको पनि बताउनुभयो। अध्यक्ष नेपालले व्याख्यात्मक घोषणासहित एमसिसी पास गर्दा समेत अमेरिकीहरूको नेपाल भ्रमण बढेको र तिब्बती शरणार्थी शिविरमा पुगेर सरकारी गाडी अघिपछि लगाउने काम गरिरहेको बताउनुभयो। स्टेट पार्टनरसिप प्रोग्राम भन्ने प्रोग्राम झन्डै हस्ताक्षर हुने स्थितिमा पुगिसकेको, त्यसको बारेमा हामीले आवाज उठाइसकेपछि त्यो त फेरि केपी ओली प्रधानमन्त्री भएकै बेलामा पो भएको रहेछ भन्ने कुरा खुल्न गएको। यो सबै अवस्थामा शेरबहादुर प्रधानमन्त्रीले त्यसमा हामी अस्वीकार गर्छौँ भनेर घोषणा गरेपछि अमेरिका जाने भ्रमण गर्ने प्रोग्राम पनि रद्द भयो। थाहा छैन, यसमा हाम्रो कुनै भूमिका रहेन। अध्यक्ष नेपालले आगामी प्रदेश र सङ्घको निर्वाचनको मिति कुनै पनि समयमा घोषणा हुन सक्ने बताउनुभयो। उहाँले अब चाँडै चुनावको मिति घोषणा हुने भएकाले चुनावको तयारी गर्न पार्टीका नेता तथा कार्यकर्तालाई निर्देशन दिनुभयो। अध्यक्ष नेपालले संसदको अधिवेशन सकिने बित्तिकै निर्वाचनको मिति घोषणा गरिने भएकाले मङ्सिरभन्दा पछि जाने सम्भावना नरहेको उल्लेख गर्नुभयो। जुन मङ्सिर महिनाको 2 गते भने बाहिर आएको छ, हामीले त तय गरिसकेका छैनौँ, तर अनुमान के छ भने संसदको अधिवेशन सकिने बित्तिकै, किन अब 4 महिना पहिले चुनावको मितिको घोषणा गर्नुपर्ने भएको हुनाले मङ्सिरभन्दा पर जान सक्ने सम्भावना नभएको हुनाले चुनावको मितिको कुनै पनि बेलामा घोषणा हुन सक्छ। त्यो तयारीमा अहिलेदेखि जुट्नुहोस्। त्यो तयारीमा जुट्नका लागि अब तुरुन्तै पनि चुनावको मितिको घोषणा हुन सक्ने भएको हुनाले अहिलेदेखि नै कार्यकर्ताहरूको राम्रो विन्यास गर्नुहोस्। अध्यक्ष नेपालले अमेरिका नाटो र इन्डो पेसिफिकको संयन्त्रद्वारा रुस, चीन र उत्तर कोरियालाई सखा पार्ने रणनीतिमा रहेको पनि बताउनुभयो। उहाँले चीन र रुसले पनि अमेरिकालाई जवाफ दिन आफ्नो सैन्य शक्ति बढाउने काम गरिरहेको र हात हतियार खरिद गर्ने र निर्माण गर्ने काम गरिरहेको भन्दै अन्तर्राष्ट्रिय परिस्थिति निकै जटिल बनेको बताउनुभयो। तपाईँहरू सबैलाई थाहा छ अहिलेको अन्तर्राष्ट्रिय परिस्थिति धेरै जटिल छ, नाटोको विस्तार भएको भएकै छ, रुसलाई घेराबन्दी गर्ने र नाटोमा नयाँ नयाँ सदस्यहरू थप्दै हुँदाहुँदा युक्रेनलाई नाटोको सदस्य बनाएर रुसलाई सबै तहले घेराबन्दी गर्ने र समाप्त पार्ने गरी अमेरिका अगाडि बढिरहेको छ। इन्डो पेसिफिक रणनीति अगाडि सारेर अनि जापान अस्ट्रेलियालाई साथमा लिएर भारतलाई पनि साथमा लिएर चिनलाई समाप्त पार्ने र उत्तर कोरियालाई समाप्त पार्ने नीति लिएर अगाडि बढिरहेको छ। यो सबै अवस्थामा कतै निकै ठुलो द्वन्द्व त हुने होइन भने चिन्ता छाएको छ। अध्यक्ष नेपालले एमालेलाई अहिले धेरै प्रहार गर्न नहुने पनि बताउनुभयो। उहाँले आफ्नो पार्टीमाथि एमाले अहिले प्रहार नगरेको उल्लेख गर्दै एमालेलाई पनि प्रहार गर्नु उचित नभएको बताउनुभयो। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।